गठबन्धनमा रहेका पाँच दलहरूसहित एमाले र राप्रपाले देशभरिका अधिकांश स्थानीय पालिकामा सोमबारका लागि उम्मेद्वारी दर्ताको योजना बनाए पनि केही पालिकाहरूमा भने आइतबार नै मनोनयन भएको छ आइतबारको अधिकांश सा मनोनयन साना दल तथा स्वतन्त्र उम्मेद्वारको भएको छ भने केही स्थानमा गठबन्धन फङ्ग भएको छ ललितपुरमा सम्मानजनक उम्मेद्वारी नपाएपछि एकीकृत समाजवादी गठबन्धनबाट बाहिरिएको छ उसले ललितपुर महानगरको मेयर र उपमेयरमा हरिकृष्ण थापा र उषा बज्राचार्यलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ पाँच दलीय गठबन्धनले सोमबार मात्रै काठमाडौँ महानगरपालिकामा उम्मेद्वारी दर्ता गर्ने भए पनि मनोनयनको पहिलो दिन स्वतन्त्र उम्मेद्वार बालेन शाहले उम्मेद्वारी दिएका छन् स्ट्रक्चरल इंजीनियरिंग बालन शाह ने काठमंडूक के मेयर पद में उम्मेदवारी दठबंधन काठमंड मेयर में कांग्रेसकी सीर्जना सिंह रेयर में एकीकृत समाजवादी का रामेश्वर श्रेष्ठ उम्मीदवार बंद यद्यपि काठमंडिक अजपनी गठबंधन का उम्मीदवार टुंगो लगी सकता छैन उता भरतपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेस असन्तुष्ट पक्षको तर्फबाट पूर्व सांसद जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेद्वारी दिने भएका छन् आइतबार मेयरमा सातजनाले मनोनयन दर्ता गराएका छन् नेपाल मजदुर किसान पार्टीबाट हरिप्रसाद दुवाल राष्ट्रिय जनमुक्ति पार्टीबाट ज्ञानबहादुर गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनबाट टेकबहादुर पुनले मेयरमा मनोनयन दर्ता गराएका छन् भने स्वतन्त्रतर्फबाट रुद्रप्रसाद सापकोटा मोहित पाण्डे यमकान्त शर्मा कडेल र रा, रामकृष्ण ओझाले मनोनयन दर्ता गराएका हुन् पांच दलय गठबंधन के तर्फवा नेक माओवादी केन्द्रकी रेणु दहाल नेकमा का विजय सुवेदी लगायत ले मनोनयन दर्ता करा बाकी वीरगंज महानगर को मेयर में आईतवार के ही लो प्रोफाइल उम्मीदवार मनोनयन दर्ता कराने गठबंधन सहित प्रमुख दल का उम्मीदवार सोमवार मनोनयन दर्ता कराने तैयारी कर थनगढ़ी उपमहानगरपाल को मेयर का लगी स्वतंत्र उम्मेदवार गोपाल हमले उम्मेदवारी दर्ता करा उपमहानगर जनकपुरधाम को मेयर का लगी जनमत पार्टी बाटा अनिता देवी शाहले उम्मेदवारी दर्ता कराएक उन्नी मेयर का लगी एकमात्र महिला आकांक्षी हुता झापा को कचनकपल गांवपालिक्रेस रीच गठबंधन होने भग राप्रपाको पकड रहेको यस स्थानमा उसलाई हराउन एमाले र काङ्ग्रेस गठबन्धनका लागि तयार भएका हुन्